झोप्रोमा राखिएको ठूलो ड्रमबाट झिकेर बुढो हरेक दिन सार्कको कलेजोको तेल 1 गिलास पिउँथ्यो। बुढोको झोप्रोमा अरू थुप्रै माझीहरूले सामान थुपार्ने गर्थे, साथै तेल पनि लैजान्थे। अधिकांश माझीहरूले कलेजोको तेलको स्वाद मन पराएनन्। स्वास्थ्यका लागि बिहान सबेरै उठ्नु त्यति खराब पनि त थिएन। पेट दुखेको बेलामा र सर्दी लागेको बेलामा खुब काम दिन्थ्यो तेलले। आकाशतिर फर्केर हेर्दा बुढोले चरो फेरि चक्राकारले घुम्दै गरेको देख्यो। माछा फेला पारे जस्तो छ त्यसले, बुढोले जोडले करायो। पानीको सतहमा हलचल ल्याउने कुनै उडुवा माछा पनि थिएन। त्यहाँ न त वरिपरि चारो माछा नै देखिन्थ्यो। उसले सानो टुना माछा मासतिर उफ्रेको र फेरि पानीतिर डुब्दै गरेको देख्यो। त्यो टुना माछा घाममा चाँदी टल्के जस्तो टल्केको देखिन्थ्यो। एकपछि अर्को गर्दै टुना माछा उफ्रने र सबैतिर छचल्किने क्रम केही बेर जारी रह्यो। ती माछाहरू चारोको खोजीमा सल्बा लागेको देखिन्थ्यो। बुढोले सोच्यो, यदि तिनीहरू छिटो त्यहाँबाट गएनन् भने म समातिहाल्छु। त्यो हुलले पानी सेतो पारेको र त्यो चरोले पानी मुनि गएर माछा बीच आतंक फैलाएको हेर्न थाल्यो बुढो। चरोले निकै काम दियो, बुढोले भन्यो। त्यही बेला खुट्टा मुनि बेरेको कडा डोरी तन्केको महसुस गर्यो बुढोले। जहाँ उसले डोरीको गाँठो राखेको थियो उसले बहाना डुबायो। सानो टुना माछाले डोरीको चारो खान थालेको थाहा पायो। उसले निकै डरुसित डोरी समातेर तान्न थाल्यो। जति जति डोरी तान्यो उति उति टुना माछाको कम्पन बढ्दै गयो। झुन्ड्याएर निकाल्नु अघि नै उसले माछाको सुनौलो रङको पिठ्यु, सुनौलो रङको पाखुरा देख्यो। डुङ्गाको पछिल्लो भागमा ल्याएर घाममा राख्यो माछोलाई। गोलो आकारमा च्याप्प टाँसिएको थियो। उसका ठुला ठुला र निर्दोष आँखाहरू एकटकले हेरिरहेका थिए। डुङ्गाको फल्याकमा निकै जोडले फटफटाउँदै थियो माछा। फल्याकमा पुच्छरले पनि जोडले प्रहार गर्दै थियो। बुढोले माछाको टाउकोमा लौरो र लात्ताले हान्दा माछाको शरीर डुङ्गाको पछिल्लो भागमुनि छायामा बेसरी काँपिरहेको थियो। माछो देखेर निकै खुसी भयो बुढो। अल्बाकोर जोडले चिच्याए, बुढो राम्रै चारो बन्ने भयो। अब 10 पाउन्ड चाहिँ अवश्य छ होला यसको तौल। बुढोलाई एक्लै गुनगुनाउने बानी कहिलेदेखि सुरु भयो सम्झना छैन। पहिला पहिला डुङ्गामा एक्लै कछुवा मार्न जाँदा गीत गुनगुनाएको चाहिँ याद छ उसलाई। सायद केटोले छाडेपछि उसले एक्लै गुनगुनाउन थालेको हुनुपर्छ, तर ठ्याक्कै सम्झना भने छैन। केटो साथमा छँदा अक्सर उनीहरू काम पर्दा मात्रै बोल्थे एक आपसमा। खास गरी मौसम खराब हुँदा वा राति एक आपसमा कुरा गर्थे। समुद्रमा हुँदा अनावश्यक कुरा गर्नु मर्यादाभित्र नपर्ने भएकाले बुढोले त्यस मर्यादालाई यथासम्भव पालन गरेको थियो। तर आजभोलि बुढोलाई कसैले बाधा नपुर्याउने भएकोले जोडले कराउने बानी बसिसकेको थियो। यदि एक्लै चर्को स्वरले कुरा गर्दै हिँडेको कसैले सुने भने वा देख्यो भने सायद मलाई बहुला भन्ठान्छन् होला। जोडले बोल्यो बुढो। तर म पागलै चाहिँ नभएकाले मलाई त्यसको केही परवाह छैन। धनी माझीहरूको पो रेडियो छ र कुरा गर्ने साथी पाएका छन् र बेसबलको समाचार सुन्छन्। उसले सोच्यो, अहिले त बेसबलको बारेमा सोच्ने फुर्सद नै कहाँ छ र। खालि एउटै कुरा सोच्नु परेको छ अब त, आफू केका लागि जन्मेको हुँ त्यसैका बारेमा मात्र। उसले सोच्यो, त्यो समूहमा अर्को पनि ठुलै माछा हुनुपर्छ। समूहबाट उछिटिएको एक्लो अल्बाकोर मात्रै समातेको न हुँ मैले। तर तिनीहरू निकै छिटो छिटो हिँड्छन्। पानीको सतहमा देखिने हरेक चिज आज उत्तर पूर्वी दिशातिर तीव्र गतिमा हिँड्दै गरेको देख्छु म। बेला नै यस्तो हो कि क्या हो कि मैले थाहै नपाइकन मौसम परिवर्तन भयो। अझै समुद्री किनारको हरियाली देखेन उसले। खालि नीला पहाडको टुप्पो जुन सेताम्य देखिन्थे, मानौ ती पहाडहरू हिमाच्छादित थिए अनि बादलहरू हिउँले ढाकिएका अग्ला अग्ला पहाड जस्ता देखिन्थे। समुद्र निकै गाढा नीलो देखिन्थ्यो भने घामको किरणले पानीमा इन्द्रणीको सृष्टि गरेको थियो। चर्को घामले सूक्ष्म जीवले बनाएका असंख्य दागहरू मेटाइदिएको थियो। नीलो समुद्रमा देखिने एउटै चिज भनेको इन्द्रणी मात्रै थियो। 1 माइल जति गहिराईमा बल्छीको डोरी डुबाउँदै गर्दा बुढोले देखेको दृश्य हो यो। बेग्लै नामले चिनिने माछालाई माझीहरू टुना भन्थे। चारोको लागि किनबेच गर्ने टुना माछाहरू। ती टुना फेरि तल गए। डुङ्गा खियाउँदै गर्दा घाम चर्किँदै गएकाले बुढो असिन पसिन भयो। बुढो सोच्न थाल्यो, मैले खाली डुङ्गा खियाएँ अनि सुतेँ र आफूलाई बेउजाउन खुट्टाको बोडी औँलामा डोरी बाँधेर राख्छु। आज 85 दिन भयो माछा मार्न हिँडेको। आज त जसरी पनि ठुलो माछा नमारी हुन्न।
त्यति नै खेर डोरी अवलोकन गर्दा पानीभित्र बल्छी हुत्याउने हरियो लट्ठी पानीमा डुब्दै गरेको देख्यो बुढोले। आइज, बुढोले भन्यो, यता आइज। डुङ्गा नहल्लाइकनै उसले बहाना जडान गर्यो डुङ्गामा। दाहिने हातको बुढी औँला र चौर औँलाको सहायताले डोरी समात्यो। उसले डोरी तन्केको महसुस गरेन, न त कुनै बोझ नै। डोरी च्याप्प समातेर बिस्तारै ताने उसले। फेरि आयो त्यो। यसपटक एकछिन मात्रै तानेको देखियो, त्यो पनि डोरी बिस्तारै हल्का पाराले। जोडले होइन, उसले बुझ्यो कुन चिजले डोरी तानेको भनेर। 600 फिटको गहिराइमा एउटा मार्लिनले बल्छीमा उनेको सार्डिन खाँदै गरेको अनुमान लगाए बुढोले। तिखो बल्छीले टुना माछाको टाउको छेडेको थियो। बुढोले देब्रे हातले डोरी बिस्तारै हल्का पाराले समातेर ती हरियो लट्ठीबाट डोरीलाई बिस्तारै छाड्दै गयो। औँलाको बीचबाट डोरी छाड्न र घुसार्न सक्ने भयो। डोरी तन्केको माछाले थाहै थिएन त्यो माछो पानीमुनि निकै गहिराइमा छ। यो महिनामा निकै ठुलो भइसकेको हुनुपर्छ। खा माछा खा, यो चारो खा, कति ताजा छन् तिनीहरू। त्यो पनि 600 फिट गहिरो, यत्तिको चिसो पानीमा पनि। अनि यति अँध्यारोमा राति फेरि फर्केर आउनु अनि चारो खानु है। उसले सुरुमा बल्छीको डोरी हल्का तन्केको महसुस गर्यो। सायद मार्लिनलाई सार्डिनको टाउको फुटाउन गाह्रो परेर होला। निकै जोडले डोरी तान्यो त्यसले, तर त्यसपछि केही चालचुल छैन। आइज माछा आइज, बुढो चिच्यायो। फेरि फर्केर आइज है, अनि चारो पनि सुँग्नु नि। मिठो छैन र चारो? स्वादिलो टुना पनि राखिदिएको छु बल्छीमा मैले। साह्रो चिसो छ अनि मिठो पनि। लाज नमानिकन खाए माछा, लाज नमानिकन। बुढी औँला र चौर औँलाको बीचमा डोरी च्यापेर अन्य डोरी र माछाको गतिविधि पनि सँगसँगै नियाल्न थाल्यो बुढो। माछा तलमाथि गर्दै थियो। फेरि उसले पहिलेकै हल्का खालको स्पर्श अनुभव गर्यो। अब चाहिँ अवश्य चारो खान्छ यसले। बुढोले जोडले चिच्यायो, हे ईश्वर, चारो खाने बुद्धि देऊ यसलाई। तैपनि चारो खाएन माछाले। माछाले चारो खाएको बुढोले अनुभव गरेन। कतै जान सक्दैन ऊ। प्रभु यसुलाई थाहा छ ऊ कतै जान सक्दैन, अर्थात् कतै गएको छैन पनि। फेरि फर्केर आउँदै होला, न बल्छीमा पो परिसक्यो कि कतै। बुढोले त्यसपछि डोरीमा हल्का स्पर्श अनुभव गर्यो। औधी खुसी भयो ऊ। फर्केर आएको मात्र छ, सायद अब चाहिँ चारो खाला कि, मनमा नै भन्यो बुढोले। हल्का रूपले डोरी तन्केपछि ऊ औधी खुसी भयो। त्यसपछि डोरी निकै तन्केको र पत्याउनै नसकिने गरी गरुङ्गो महसुस गर्यो बुढोले। साँच्चीकै मार्लिन बल्छीमा परेको थियो। उसले जगेडा राखेको डोरीको 2वटा गुजुल्टोलाई डोरी छोड्दै गयो। डोरी जति जति तल जान्थ्यो उति उति बुढोको औँलाबाट क्रमशः डोरी सर्दै जान्थ्यो। उसले अझै डोरीमा निकै गरुङ्गो अनुभव गर्यो। यद्यपि उसका बुढी औँला र अन्य औँलाको दबाव अगोचर थियो। कत्रो माछा हो यो, बुढो भन्दै थियो। मुख छड्के पारेर कतै जाँदैछ यो। एकापट्टि मुखमा चारो राखेर घुमिरहेको छ माछो। उसले मनमा नै सोच्यो, फर्केर आउँछ अनि निल्छ चारो। कसैलाई भनेन उसले काम बिग्रेला भनेर। ठुलै माछा बल्छीमा परेको थाहा पाइसकेको थियो बुढोले। टुना मुखमा राखेर रातभरि यताउति गरिबस्छ भन्ने उसलाई थाहा थियो। त्यति नै खेर बुढोले माछा चलमल गर्न छाडेको थाहा पायो, तर डोरी भने अझै गह्रौँ थियो। डोरीमा ओजन बढ्दै गएकाले डोरी छाड्दै गयो उसले। डोरीमा बोझ बढेकोले होला सिधै तल जाँदै थियो पानीभित्र। अब चाहिँ चारो भेटे जस्तो छ मार्लिनले। अब यसले मजाले चारो खान्छ। 2वटा गुजुल्टोको पुरै डोरी जोडिदियो बुढोले। बुढो अब तयार भयो। साथमा गएको डोरी बाहेकै बुढोसित 2040 फिट लामो डोरीको गुजुल्टो जगेडा थियो। बुढोले भने, अझै खा माछा, अझै खा, राम्रोसित खा। राम्ररी खाइस् भने बल्छीको टुप्पोले तेरो मुटु छेड्ला र मर्लास्। बुढोले मनमा नै सोच्यो, धन्दा नमान मलाई सुइरो रोप्न दे। तयार छस् होइन त? डुङ्गा जत्तिकै लामो होला होइन त? अहिले बुढो चिच्यायो। उसले हिर्काएर 1 गज जति डोरी तान्यो। भए जति बल लगाएर पटक पटक माछालाई हिर्कायो। डुङ्गामा अडेस लागेर डोरी हल्लाउँदै फेरि हिर्काउन थाल्यो। केही भएन। माछो बिस्तारै यताउति जान थाल्यो। बुढोले 1 इन्च पनि माथि उचाल्न सकेन मार्लिनलाई। बुढोको डोरी ठुला ठुला माछाका लागि बनेको हुँदा निकै बलियो थियो। अनि डोरी काँधमा राखेर डोरीबाट पानीको थोपा उछिटिने गरी तान्यो। त्यसपछि माछाले बिस्तारै आवाज चित्कार दिन थाल्यो। पानीभित्रै माछाले डुङ्गालाई तान्न थालेको थाहा पायो उसले। माछाले तान्न थाल्यो। डुङ्गा बिस्तारै उत्तर पश्चिमी दिशातिर सर्न थाल्यो। शान्त समुद्रमा माछाहरू बिस्तारै तल निरन्तर गतिमा चलमल गर्दै थिए। चारो पानीमै थियो अझै। तर खासै उसले गर्नुपर्ने काम केही थिएन।
यति बेला केटो साथमा भइदिएको भए बुढो जोडले करायो। माछाले तान्न थाल्यो। म डोरी छिटो छिटो छाडिदिन्थेँ। सकेसम्म मैले उसलाई समात्नै पर्थ्यो। चाहे जति डोरी दिनै पर्ने भए मैले उसलाई, हे ईश्वर धन्यवाद छ तलाई, ऊ यताउति घुम्दैछ, तलैतिर गएको छैन तै। यदि मार्लिन तलैतिर गइहाल्यो भने के गर्ने होला म केही जान्दिनँ। आवाज निकाल्यो, अर्थात् मरिहाल्यो भने के गर्ने त्यो पनि थाहा छैन मलाई, तर म केही त गर्छु। मैले गर्न सक्ने थुप्रै काम छ। काँधको बलले डोरीसँगै अठ्यायो बुढोले। उसले माछाको डोरीको गतिविधि निहाल्यो। डुङ्गा बिस्तारै उत्तर पश्चिम दिशातिर बहन थाल्यो। बुढो मनमा नै सोच्न थाल्यो, अब यो माछो मारिन्छ, धेरै बेर टिक्दैन यो। तर 4 घण्टा बितिसक्दा पनि माछो त अझै अविचलित पानीमा पौडिँदै थियो, डुङ्गा तान्दै। बुढो अझै काँधको बलले डोरी अड्याइरहेको थियो, पहिले जस्तै। देउसी बल्छीमा परेको माछो अझैसम्म देख्न पाइनँ मैले, बुढोले भन्यो। माछो बल्छीमा पर्नु अघि उसले छ्वालीको टोपी लगाएको थियो। निधारमा घाउ परिसकेको थियो। टोपीले निकै तिर्खाएको थियो। बुढो घुँडा टेकेर उभियो। ऊ डोरी नहल्लाइकन डुङ्गाको छेउमा राखेको पानीको बोतल तान्यो। एक हातले अलिकति पानी पियो, बिर्को उघारेर आराम गर्यो अलि बेर। डुङ्गामा ढल्किएर पाल बेरेर राखेको खाँबोमा बसेर केही नसोची आराम गर्ने चेष्टा गर्यो। खालि कसरी सहने भन्ने सोच्यो। पछाडि फर्केर हेर्दा बुढोले कहीँ कतै जमिन देखेन। केही फरक पर्दैन त्यसले, बुढोले सोच्यो। म प्रायजसो हवानाबाट आएको उज्यालोमा डुङ्गा चलाउँदै निस्किन्थेँ। घाम डुब्न अब 2 घण्टा मात्र बाँकी छ। अब त्यो घाम डुब्नु अघि नै आउन पनि सक्छ। आएनछ भने पनि जुन झुल्किन अघि त जसरी पनि आउँछ। मलाई थकाइ लागेको छैन, कुनै अङ्ग खुम्चेको छैन, बलियो छु जस्तो लाग्छ। स्वस्थ छु म। माछाको मुखमा बल्छी परेकै छ, तर अचम्म कस्तो जोडले तानेको त्यसले डोरी र डुङ्गा। बल्छीले मुख त थुनेकै हुनुपर्ने। एकचोटि देख्न मात्रै पाए म त्यसलाई मजा चखाएर छाड्थेँ। मलाई मेरो प्रतिद्वन्दी कस्तो रहेछ हेर्न मन छ। रातभरि माछाले न त दिशा बदल्यो न त बाटो नै। रातभरि तारा गनेर बस्नु मात्रै भयो बुढोलाई। घाम डुबेपछि बुढोको शरीरको पसिना ओबायो। न म उसलाई केही गर्न सक्छु, न त उसले मलाई नै केही गर्न सक्छ, उसले मनमा नै सोच्यो। यही अवस्था कायम रहेसम्म त्यसले धेरै बेरसम्म तानेर लान सक्दैन। डुङ्गाको एक छेउमा उभिएर पिसाब गर्यो बुढोले। आकाशको तारा हेरेर उसले आफ्नो बाटो ठिक छ छैन जाँच्यो। काँधको डोरीले धिपधिपे प्रकाशको काम गरेको थियो। हवानाबाट आएको उज्यालो मधुरो थियो। बत्तीको उज्यालोले पूर्वतर्फ लाँदै थियो उनीहरूलाई। बुढोले सोच्यो, हवानाबाट आएको आँखै तिरमिराउने उज्यालो पक्रिन नसके पूर्वतिर लाग्न बाध्य हुन्छौँ हामी। माछोले सही बाटो पक्रियो भने घन्टौँसम्म निगरानी गर्नुपर्ने हुन्छ उसको। आजको ग्रान्ड लिगमा बेसबलको खेल कस्तो रह्यो होला। साथमा रेडियो भइदिएको भए कति मजा हुन्थ्यो होला। रेडियोको कल्पना गर्नु पनि बेकार छ। जे गर्न लागेको हो त्यही मात्र सोच। मूर्ख नबन, फाल्तु कुरा नसोच, बुढोले मनमा नै भन्यो। त्यसपछि बुढो चिच्यायो, केटो भइदिएको भए सबै देख्थ्यो होला, मलाई मद्दत पनि गर्थ्यो होला। मनमा नै सोच्यो बुढोले। बुढेसकालमा त कसैले एक्लो हुनु नपरोस्, तर के गर्नु, कसैले टार्न सक्दो रहेनछ। माछाले गडबड गर्नु अघि नै मैले टुना नखाइ हुँदैन। धेरै खाए पनि थोरै खाए पनि बिहानै नखाइ हुँदैन। खाना बिर्सनु हुँदैन, आखिर तन्दुरुस्त हुनै पर्यो, मनमा नै भन्यो बुढोले। राति 2वटा पपस आएर डुङ्गालाई घेरे। बुढोले तिनीहरूको श्वासमा आवाज सुन्यो, साथै उफ्रेको आवाज पनि। ऊ सजिलै भाले र पोथीको आवाज छुट्याउन सक्थ्यो। राम्रा छन् यिनीहरू, उसले भन्यो। तिनीहरू एकापसमा खेल्छन्, ख्यालठट्टा गर्छन्, साथै माया पनि गर्छन् एकअर्कालाई। तिनीहरू पनि उडुवा माछा जस्तै दाजुभाइ हुन् हाम्रा। आफूले बल्छीमा पारेको माछुप्रति उसलाई निकै दया लागेर आयो। उसले मनमा नै सोच्यो, यो अनौठो खालको माछु कति वर्ष भयो, कसले के थाहा। यस्तो अनौठो खालको अनि शक्तिशाली माछु त मैले अहिलेसम्म भेट्न त परै जाओस्, देखेको पनि थिएन। सायद यो माछो निकै राम्रोसित उफ्रिन पनि सक्छ। बर्बाद पार्छ क्यारे यसले मलाई। आक्रमण गर्न पनि बेर छैन। सायद यस अघि नै यो धेरैचोटि बल्छीमा परेको हुनुपर्छ र त कसरी सङ्घर्ष गर्ने भन्ने थाहा छ यसलाई। यो बुढो उसको शत्रु हो भन्ने सायद यसलाई थाहा छैन होला। साँच्चै ठुलो बजारमा माछा बेच्न सके राम्रो कमाइ हुन्छ। मासु पनि मिठो छ होला यसको त। भालेले जस्तै डोरी तान्छ, चारो पनि त्यसै गरी खान्छ। डर पनि लाग्दैन कि क्या हो यसलाई। म सोच्छु कतै योसित कुनै योजना त छैन, अर्थात् म जस्तै निडर वा उन्मत्त भएको छैन कतै। यस अघि नै एक जोडी मार्लिन बल्छीमा परेको समय सम्झ्यो उसले। भाले माछोले प्रायः पोथी माछोलाई पहिला बल्छीको चारो खान दिन्थ्यो। पोथी उच्छृङ्खल खालकी भयभीत र अक्सर निराशाजनक लडाइँ लडेर थकित हुन्थे। हर बखत भाले पोथीसितै बस्थ्यो। पोथीको वरिपरि चक्कर लगाउँथ्यो भाले माछो। भाले डोरीको निकट बस्थ्यो।
त्यसैले बुढो हँसिया जत्रै ठुलो र धारिलो पुच्छरले कतै डोरी नै काट्ने हो कि भनेर डराउँथ्यो। जति बेला बुढोले पोथी माछालाई बल्छीमा पार्यो, मुङ्ग्रोले हिर्कायो, तीको थुतो नसमात्दै गर्दा र टाउकोमा दाग लगाउँदै गर्दा माछाको रङ पछाडिको भागको जस्तो रङमा परिणत भयो। त्यसपछि बुढोले माछालाई केटाको सहयोगमा उचालेर बाहिर ल्यायो। बेचरो भाले माछो त्यतिखेरसम्म डुङ्गाको छेउमै बसेर हेरिरहेको थियो। बुढोले डोरी मिलाउँदै गर्दा र भाला ठिक पार्दै गर्दा पोथी कता गई भनेर हेर्न खोजे जस्तो गरेर निकै माथि उफ्रिन्थ्यो। त्यसपछि फेरि पानीभित्र पस्यो। उसका बैजनी रङका पखेटाहरू निकै फिँजिएको देखिन्थ्यो भने बैजनी रङकै कत्लाहरू प्रष्ट देखिन्थ्यो। बुढोले सम्झ्यो भाले माछो निकै सुन्दर थियो। बुढोले सोच्यो मैले माछाको बारेमा देखेको कति दुःखदायी घटना नै त्यही थियो। केटो पनि कम दुखी थिएन। पोथी माछासित माफी माग्दै हामीले त्यसलाई तत्कालै मार्यौं। केटो साथमै भइदिएको भए डुङ्गाको गोलो गोलो फल्याकमा अडेस लाग्दै भने बुढोले। काँधमा बोकेको डोरीमा उसले निकै ठुलो माछाको बल परेको महसुस गर्यो। आफूलाई मन लागेको दिशातिर माछा निरन्तर अगाडि बढिरह्यो। धेरै दुर्बलताका कारण माछाले यसरी डुङ्गा तानिरहेको छ। बुढोले सोच्यो मेरो प्रलोभन जालसाजी र यातनाबाट बस्न विकल्प छान्न बाध्य थियो माछो। त्यसैले समुद्रको निलो पानी मुनि बस्ने इच्छा थियो होला। सायद त्यसको कसैले पत्तो नपाउने गरी त्यसलाई समात्ने मेरो इच्छा थियो। अब त हामी दिउँसोदेखि सँगसँगै छौँ। हामीलाई मद्दत गर्ने खासै कोही छँदा पनि छैन। कहिलेकाहीँ त म सोध्छु म माझी नबनेको भए राम्रो हुन्थ्यो होला। उसले मनमनै भन्यो। तर के गर्नु, म जन्मेकै माझी बन्न उज्यालो हुनासाथ मैले नबिर्सिकन टुना खानै पर्छ। उज्यालो हुनु केही बेर अघि मात्रै बुढोको पछाडिपट्टि एउटा चारो केहीले खाएको जस्तो लाग्यो। लट्ठी भाँचिएको थाहा पायो बुढोले। डुङ्गाको कोल्टे परेको माथिल्लो किनाराबाट डोरी पनि छिटो छिटो फुत्किन थाल्यो। अँध्यारोमै उसले चक्कु झिक्यो अनि माछाको तनाईलाई देब्रे काँधमा लियो। पछाडि फर्केर बुढोले डुङ्गाको काठमाथि राखेर चक्कुले डोरी काट्यो। त्यसपछि उसले आफ्नो नजिकैको अरू डोरी पनि त्यसै गरी काट्यो। अँध्यारोमा बुढोले जगडा डोरीको गुजुल्टोको टुप्पोलाई खुकुलो पार्यो। उसले यो काम एकै हातले बडो कुशलतापूर्वक सम्पन्न गर्यो। डोरीको गुजुल्टोमाथि खुट्टा राखेर उसले गाँठो बेस्सरी कस्यो। अब उसित जगडा डोरीको गुजुल्टै 6वटा थियो। प्रत्येक चारोबाट चुडालेको 2वटा र माछाले खाएको चारोबाट निकालेको 2वटा गरी जम्मा 4वटा डोरीलाई गाँठो पार्यो उसले। राति सान्टियागोले अरू डोरीमा अर्को पनि माछा समात्यो। तर कुन माछा समातेको पत्तो नपाई डोरी काटिदियो। पानीमा भएको मूल डोरी समेत काटिदियो बुढोले। मार्लिनको पछि लागेको बुढोले सबै डोरी उपयोग गर्ने विचार गर्यो। अरू माछा बल्छी डोरी आदि सबै चिज त्यागेर बुढो मार्लिनको पछि लाग्यो। बुढो चिच्यायो साथमा केटो भइदिएको भए। उसले सोच्यो हेर केटो साथमा छैन, एक्लै छस् त यति बेला। अब काममा फर्किनु नै बेस हुन्छ तैँले। राति होस् या दिउँसो डोरी काटेर 2वटा जगडा गुजुल्टोमा बल्छी लगाइहाल्नु जाति होला। बुढोले त्यसै गरे। अँध्यारोमा निकै गाह्रो भयो उसलाई। माछा उफ्रेर पानीमा तरङ्ग पैदा गर्नाले बुढो डुङ्गामा घोप्टिँदा आँखा नेर काट्यो। गालामा रगत चुहियो। च्यापुमा खस्नु अघि नै रगत जम्यो र सुक्यो। डुङ्गाको किनारमा भएको काठको फल्याकमा अडेस लाग्यो बुढो। डोरी र बोरालाई काँधमा झुन्ड्यायो बुढोले। माछाले डोरी तानेको थाहा भयो उसलाई। बुढोले पानीमा डुङ्गा चल्दै गरेको महसुस गर्यो। बुढोले पानीमा हात डुबाएर डुङ्गाको गति अड्कल गर्यो। माछोले किन डुङ्गा हल्लायो मलाई अचम्म लाग्छ। उसको पिठ्युमा पक्कै डोरी चिप्लिएको हुनुपर्छ अनि माछाको ढाड त मेरो जस्तो दुखीको नहुनुपर्ने हो। तर उसले यो डुङ्गा सधैँ यसरी तान्न सक्ने होइन। चाहे जतिसुकै ठुलो किन नहोस्, त्यो माछो मैले सम्भव भएसम्मको पुरै तयारी गरिसकेको छु। मसित जगडा डोरी पनि प्रशस्तै छ। एउटा मान्छेले त्योभन्दा बढी के नै गर्न सक्छ र। हेर माछा, उसले नरम भाषामा भन्यो, म नमरुन्जेल यहीँ बसिरहन्छु तँसितै। मलाई लाग्छ त्यो पनि मसितै बस्छ। यस्तो सोच्दै बुढो उज्यालोको प्रतीक्षा गर्न थाल्यो। जाडोको मौसम भएकोले उज्यालो हुनु अघि चिसो थियो। न्यानोको लागि बुढोले आफ्नो शरीरलाई डुङ्गाको काठमा दराल्न थाल्यो। जति बेलासम्म जाडो हुन्छ त्यति बेलासम्म दरालिरहन्छु मनमनै भन्यो बुढोले। उज्यालो हुनसाथ डोरी फुकाएर पानीमा डुबायो। डुङ्गा बिस्तारै चल्न थाल्यो। घाम पनि झुल्क्यो। घामको पहिलो किरण बुढाको काँधमा पर्यो। मार्लिन उत्तरतिर लागे जस्तो छ। अब समुद्री धारले हामीलाई पूर्वतिर लैजाला जस्तो छ। माछो धारसितै फर्के हुन्थ्यो। त्यसो भयो भने मार्लिन थाकेछ भन्ठान्नु पर्ला। घाम निकै माथि आएपछि बुढोले थाहा पायो माछो त थाकेकै रहेनछ।
एउटा शुभ सङ्केत चाहिँ के थियो भने माछो त्यति धेरै गहिराइमा नभई अलि माथि नै पौडिँदै थियो। यसको अर्थ यो होइन कि ऊ उफ्रिहाल्छ, तर उफ्रिँदैन भन्न पनि सकिन्न। ईश्वरले उसलाई उफ्रिने बुद्धि देओस्, बुढोले भन्यो। मसित प्रशस्त डोरी छँदैछ, यसलाई तह लगाउन। मैले अलिकति दबाब बढाउने हो भने उसलाई चोट पुग्नेछ र उफ्रिनेछ, बुढोले सोच्यो। अब त उज्यालो भइहाल्यो, जति उफ्रे पनि उफ्रियोस्। यसको पछाडि भागमा रहेको हावाको थैली भरिएपछि धेरै गहिराइमा जान सक्दैन र मरिहाल्छ। कसिएको डोरी तानेर दबाब बढाउन खोज्यो बुढोले। डोरी नै चुडाला जस्तो गरी तन्कियो। बल्छीमा माछो परेदेखि उसले दबाब महसुस गर्यो। पछाडि फर्केर डोरी तान्यो र धेरै दबाब दिन नसक्ने देख्यो बुढोले। मैले झड्का दिनु हुँदैन, अब झड्का दिँदा डोरी बल्छीले काट्न सक्छ र माछाले बल्छी नै फाल्न बेर पनि लाउँदैन, किनभने प्रत्येक तनाइमा बल्छीले माछाको मुखमा पारेको घाउ ठुलो पार्न पनि सक्छ। जे भए पनि घाम लागेपछि मैले त्यति धेरै चिन्ता लिइरहनु पनि नपर्ला, किनभने मैले डोरी हेरिरहनु पर्दैन। डोरी तान्दा त्यससित टाँसिएको पहेँलो खालको गल्फ झार देखेपछि बुढो औधी खुसी भयो, किनभने त्यही पहेँलो झारले राति जुनकिरीको उज्यालो दिएको थियो उसलाई कोही बेला। त्यही समुद्री झारले डोरीको वजन बढाएको थियो। ती उपसागरीय झार फस्फरस चम्के चाहिँ चम्किन्छन्। माछा, बुढोले भन्यो, हेर, तँलाई माया पनि गर्छु, साथै सम्मान पनि, तर घाम डुब्नु अघि नै नमारी छोड्दिन तँलाई। हामीले यस्तै आश गर्नुपर्छ, मनमने भन्यो बुढोले। उत्तरतिरबाट एउटा बाब्लर नाम गरेको सानो चरो डुङ्गा भएतिर आयो। गाइने चरो थियो त्यो, जुन पानीभन्दा थोरै माथिबाट उड्दै थियो। बुढोले चरो देख्ने बित्तिकै थाहा पायो चरो त निकै थाकेको रहेछ। त्यो चरो बुढोको टाउको वरिपरि एक फन्को लगाएपछि आराम गर्न डोरीमा बस्यो। कति वर्ष भइस् त? पहिलो यात्रा हो तेरो यो? बुढोले चरोलाई सोध्यो। यसरी बोल्दै गर्दा बुढोको मुखमा हेऱ्यो चरोले। थकाइले गर्दा होला, डोरी कस्तो छ हेर्दा पनि हेरेन चरोले। उसका खुट्टाको नङ्ग्राले च्याप्प समातेको थियो डोरी, तैपनि ढलफल गर्दै थियो चरो। बुढोले भन्यो, हल्लिँदैन, डोरी हल्लिँदैन, स्थिर छ, डराउनु पर्दैन। हावा चलेको छैन क्यारे, किन आत्तिन्छस्? आखिर किन आउँछन् चराहरू यतातिर? बुढोले विचार गर्यो, जमिनतिर उड्दा बाजको सामना गर्नुपर्ने छ यसले। चरोले उसको भाषा नबुझ्ने भएकाले भन्न चाहिँ केही पनि भनेन उसलाई, आफैले थाहा पाइहाल्ला नि भन्ठान्यो बुढोले। उसले भन्यो, फुच्चे चरो, आराम गर राम्ररी। अन्य माछा मानिस वा चराले जस्तै अवसरको फाइदा उठा भित्र आएर। रातिदेखि बुढोको ढाड दुखेको थियो, अहिले झनै दुख्न थाल्यो। चरोसित बात मार्न निकै उत्साहित थियो बुढो। उसले भन्यो, यदि तँलाई मन लाग्छ भने मेरो घरमा बस, तर माफ गर है, मलाई साथी नभइदिएको भए म तँलाई डुङ्गामा हालेर लैजान्थेँ। पाल फहराउन नसकेकोमा म दुखी छु। हावा लागेको भए तँलाई पालभित्र राख्ने थिएँ। त्यतिखेर बल्छीमा परेको माछा अचानक लडखडाउन थालेकोले बुढो हुत्तिएर डुङ्गाको अघिल्लो भागमा पुग्यो। बेलैमा आफूलाई सम्हाल्न नसकेको भए र डोरी नछाडेको भए बुढो डुङ्गाबाट पानीमा खस्थ्यो। डोरी हल्लिएकाले चरो त्यहाँबाट उडेर गयो। बुढोले थाहै पाएन। दाहिने हातले डोरी समात्न खोज्दा त हातमा रगत भइरहेको थियो। पक्कै पनि माछालाई चोट लागेको हुनुपर्छ, बुढोले चिच्याएर भन्यो। बुढाले माछा फर्काउन सकिन्छ कि भन्ठानेर डोरी आफूतिर तान्यो, तर डोरीको हालत राम्रो नभएकाले चुडिन लागेको ठाउँमा जतनले समातेर डोरीको पहिलेको अवस्थामा राख्यो। अहिले डोरीले तानेको अनुभव गर्दै होलास् नि, होइन माछा? उसले भन्यो। ईश्वर जान्दछ म के गर्दैछु। चरोको साथ उसलाई निकै मन परेको हुँदो हो। वरिपरि हेर्दा चरो थिएन, कतिखेर उड्यो कतिखेर। बुढोले मनमनै भन्यो, धेरै बेर बसिन सकि त चरो मसित, तर हेर चरो, तँ जता गए पनि समुद्र तटमा नपुगुन्जेल तँलाई निकै गाह्रो पर्छ। सचेत हुनैपर्छ तैँले। चरालाई हेर्ने भएर हो कि आफै मूर्ख भएर हो, मेरो हातै काटिदियो माछाले। अब मैले आफ्नो काममा लाग्नुपर्छ, अनि बल नघटोस् भनेर टुना पनि खानै पर्छ। साथमा केटो भइदिएको भए पनि अलिकति नुन पनि पाउन पाए, चर्को स्वरले बोले बुढो। डोरीको भारीलाई उसले देब्रे काँधमा हाल्यो अनि बिस्तारै घुँडा टेकेर समुद्रको पानीले हात धोयो। अलि बेर राख्यो हातलाई पानीमा। 1 मिनट डुबाएपछि पानीभित्र रगत बगेको देख्यो। डुङ्गा चल्दै गर्दा हातको सहायताले पानीको निरन्तर गति पनि निहाल्यो। साथै हातको विपरीत दिशाबाट डुङ्गा जान थाल्यो। त्यो माछो बिस्तारै जाँदैछ, बुढोले भन्यो। बुढोले नुनिलो पानीमा अलिबेर हात डुबाइराख्यो। उसलाई माछो फेरि चलमलाउला भन्ने डर थियो। त्यसैले ऊ उभियो अनि आफूलाई सम्हाल्दै आफ्नो हातलाई घामतिर फर्कायो। माछाले अचानक डोरी तान्दा हातको अलिकति मासु काटिएको थियो, त्यो पनि दायाँ हातमा। काम नसकुन्जेल त हात नकाटिएको भए पनि हुन्थ्यो भन्ठाने उसले।
हात सुकिसकेपछि बुढोले भन्यो, अब मैले ससाना टुना खानै पर्छ। काँटी बल्छीले तानेर भए पनि आरामसित खानु पर्ला। डुङ्गाको पछिल्लो भागमा निहुरिएर हेर्दा बुढोले टुना फेला पारेपछि काँटी बल्छीले आफूतिर तान्यो। अरू डोरी नछोइकन देब्रे काँधमा डोरी झुन्ड्याउँदै देब्रे हात र पाखुराको सहायताले काँटी बल्छीबाट निकालेपछि काँटी बल्छीलाई यथास्थानमा राखिदियो। माछालाई एउटा घुँडाले थिचेर उसले टाउको पछाडिबाट पुच्छरसम्म ठाडो पारेर चिर्दा माछाको राता मासु देखियो। माछाको टुक्रा किला आकारमा थियो। त्यसलाई मेरुदण्डबाट पेटसम्म फेरि चिर्यो। 6वटा टुक्रा मासुलाई उसले डुङ्गाको काठमाथि फिजायो। उसले चक्कु लुगामा पुछ्यो। त्यसपछि मरेको टुना माछाको अस्ति पन्जरलाई पुछारमा समातेर पानीमा फ्याँकिदियो। सिङ्गे माछा खाइसक्छु जस्तै लाग्दैछ मलाई। यति भन्दै उसले माछालाई मसिनो टुक्रा बनाउन थाल्यो। माछाले फेरि जोडले डोरी तान्यो। त्यसैले उसको देब्रे हात खुम्चिन थाल्यो। मोटो डोरी समातेको थियो। देब्रे हातले बेस्करी ताने उसले आफ्नो हात। विरक्त लागे उसलाई आफ्नो हात देख्दा। कस्तो खालको हात रहेछ यो त, मनमने भन्यो उसले। खुम्ची बस्देछु भए बरु नङ्ग्रामा परिणत हो। यसले तलाई केही फाइदा गर्दैन। अगाडि बढ। अब यस्तो सोच्दै पानीमा निहालेर हेऱ्यो। टुना खा, अब हात बलियो पार्नु पनि त छ। हातलाई के दोष दिन्छस् त? आफै माछासित घन्टौँ बसेको होइनस्? सधैँ माछासित बस्नु पर्ने पनि हुनसक्छ। टुना खाइहाल अब, बुढाले मनमने भन्यो। एक टुक्रा माछा मुखमा हालेर बिस्तारै चपायो। त्यति नमिठो त थिएन माछा। उसले मनमने भन्यो, राम्रोसित चपा रस आउने गरी। सानो कागती र अलिकति नुन भइदिएको भए कति मिठो हुँदो हो। अझ कस्तो छ हात तलाई? खुम्चेर अचल भएको हातलाई सोध्यो उसले, जुन लास जस्तै थियो। तेरै लागि भए पनि अलि बढी खानै पर्यो। अर्को टुक्रा मासु पनि खायो बुढोले। बिस्तारै चपाएपछि छाला चाहिँ थुक्यो उसले। कस्तो छ त हात तलाई अहिले? चाल पाउँदैनस् कि के हो? अर्को ठुलो टुक्रो माछा चपाए बुढोले। उसले ठान्यो, निकै रसिलो माछा रहेछ यो त। डल्फिन भन्दा त यही मिठो। भाग्यमानी नै ठान्छु म आफूलाई। डल्फिन पनि कम मिठो त कहाँ थियो र? त्यति धेरै मिठो नभए पनि तागत चाहिँ छ है यसमा। उसले सोच्यो, व्यावहारिक बन्नै पर्छ। अलिकति नुन पाउन पाए बाँकी बस्यो भने कि घामले सुक्छ कि कुहिन्छ। त्यसैले बरु भोकै नलागे पनि सबै खाइसक्नु नै राम्रो होला। माछो पनि चुप लागेर बसिरहेछ। सबै खान्छु र ठिक हुन्छु। धैर्य गर, हात धैर्य गर, उसले भन्यो। तेरो लागि त गर्दैछु सबै थोक। मार्लिनलाई खुवाउन पाए कस्तो हुँदो हो? सोच्छ ऊ। भाइ हो त्यो मेरो, तर के गर्नु, उसलाई मार्नै पर्छ मैले। बलियो पनि हुनै पर्या छ त्यसका लागि। बुढोले बडो होसियारीपूर्वक बिस्तारै किला आकारमा काटेको मासुको सबै टुक्रा खायो। हात लुगामा पुस्दै बुढो ठिङ्ग उभियो। उसले भन्यो, हेर हात, अब तैँले डोरीलाई सर्न दिनुपर्छ। म दाहिने हातले डोरी समाउँछु र माछालाई तह लगाउँछु। तैँले वाहियात काम गर्न नछाडुन्जेल। देब्रे हातले समातेको मोटो डोरीलाई देब्रे खुट्टाले च्याप्यो उसले। पछाडि ढल्केर अडेस लाग्यो अनि डोरीलाई बेसरी तान्न थाल्यो। हे ईश्वर, मेरो हात खुम्चिन छाडे पनि हुन्थ्यो अब त, मनमनै भगवानलाई पुकार्यो उसले। साँच्ची माछा के गर्दै होला यतिखेर थाहै पाउन सकिएन। बुढोले मनमनै सोच्यो। चुपचाप लागेर बसेको छ। सायद कुनै गोप्य योजना बनाउँदै होला त्यो। योजना पो के होला त्यसको कुन्नी? अनि मेरो योजना नि? माछा ठुलै छ। तत्काल योजना नमाने भएन। मैले उफ्रेर मासतिर आयो भने त म त्यसलाई मारिहाल्छु। तर के गर्नु, सधैँ तल बसिरहन्छ। सायद मैले पनि उसितै तलै बस्नु पर्ला जस्तो छ सधैँ। खुम्चेको हात बुढोले लुगामा पुछ्यो अनि औँला चलाउन थाले बिस्तारै। हात चलेन। सोच्यो, घाम लागेपछि हात चल्ला। पोसिलो टुना पचेपछि पक्कै चल्ला हात। आफै चलेन भने पनि जबरजस्ती गर्नु पर्ला। तर मलाई जबरजस्ती चलाउन चाहिँ मन लागेको छैन। बिस्तारै आफै चलेर पहिलेकै अवस्थामा आउन दिनुपर्ने। राति मैले निकै दुरुपयोग गरेँ यसको थुप्रै डोरी बाँध्ने र गाँठो फुकाउने क्रममा। समुद्रमा वरिपरि हेर्दा बुढोले आफूलाई एक्लो महसुस गर्यो। तर उसले गहिरो पानीमा इन्द्रिणी देख्यो। साथै डोरी अगाडि फैलिँदै गएको र शान्तिको अनौठो तरङ्ग अनुभव गर्यो। आकाशमा बादल स्वाभाविक रूपमा मडारिरहेको थियो। पानीमाथि जङ्गली हाँसको बथान उडेको देखेपछि उसले बुझ्यो कि समुद्रमा कोही पनि एक्लो हुँदो रहेनछ। समुद्र र आकाशबीच ओहोर दोहोर गरिरहेका थिए ती हाँसहरू। सानो डुङ्गामा बस्दा र जमिनको टुक्रो कतै नदेख्दा मानिसहरू किन आत्तिँदा रहेछन् भन्ने कुरो आज बुढोले प्रत्यक्ष भोग्ने अवसर पायो। उसले अकस्मात मौसम खराब हुँदा मानिसहरू डराउनु स्वाभाविकै रहेछ भन्ने पनि बुझ्यो। तर त्यति बेला हावाहुरी चल्ने महिना थियो र हावाहुरी नआएको बेला महिना वर्षकै उत्कृष्ट मानिन्थ्यो। यदि ठुलै तुफान आउन लागे हो भने पनि धेरै अघि आकाशमा लक्षण देख्नुपर्ने हो।
यदि कोही समुद्रमा छ भने समुद्रको किनारमा बस्ने कसैले देख्दैन, जान्दैनन् यसलाई, किनभने के निरीक्षण गर्नुपर्ने थाहै हुँदैन कसैलाई। उसले सोच्यो, बादलको आकृतिलाई जमिनले पनि केही फरक पार्दो रहेछ पक्कै, तर यतिखेर त तुफान आएको छैन। आकाशतिर हेर्दा बुढोले आइसक्रिमको थुप्रो जस्तै सेता सेता क्युमुलस नामको बादल देख्यो। सेप्टेम्बर महिनामा सिरस नाम गरेको बादलको रेखा पनि देख्यो उसले। हल्का हावा। बुढोले भन्यो, हेर माछा, यो मौसम तेरो लागि भन्दा मेरा लागि अनुकूल छ, बुझिस्? बुढोको देब्रे हात अझै खुम्चिन छाडेको थिएन, तर उसले यसलाई बिस्तारै सोझ्याउने कोसिस गर्यो। उसले मनमा नै भन्यो, यो हात खुम्चिएको देख्दा औधी रिस उठ्छ मलाई। मेरो शरीरलाई धोका थियो यसले। अरूका अगाडि पखाला चल्दा र बान्ता गर्दा जस्तो लाजमर्दो हुन्छ त्यस्तै भयो मलाई। उसले त्यस खुम्चाइलाई सामान्य मांसपेशीको समस्याको रूपमा लियो। एक्लो छँदा आफूभित्रै अपमानित महसुस हुन्छ। साथमा यतिखेर केटो भइदिएको भए पाखुरा माडिदिन्थ्यो र अलिक बिसेक हुन्थ्यो होला। केटोलाई सम्झ्यो उसले, यो अब आफै सिधा हुन्छ। त्यसपछि अकस्मात उसको दाहिने हातले डोरीमा केही हलचल आएको महसुस गर्यो। पानीमा केही हलचल थियो। डोरीमा अडेस लाग्यो। बुढो देब्रे हातले तिग्रामा जोडले हिर्काउँदा डोरी मास्तिर सरेको देख्यो। मास्तिर आउँदैछ माछो। तयार हो, हात तयार हो, बुढो चिच्यायो। डोरी बिस्तारै निरन्तर रूपमा माथितिर सर्न थाल्यो। डुङ्गा अगाडिको सागर पृष्ठ पनि अग्लो भयो र माछो पुरै बाहिर आयो। पानी उछिटिन थाल्यो। घाममा निकै चम्किलो देखिन्थ्यो माछो। त्यसको टाउको र ढाड गाढा कलेज रङको थियो भने साइडका कत्लाहरू चाहिँ हल्का गुलाबी रङको देखिन्थ्यो। निकै राम्रो र ठुलो माछो थियो। माछोको तरबार बेसबलको ब्याट जत्तिकै लामो थियो भने पुच्छर हैसिया जत्तिकै धारिलो। पुरा शक्ति लगाएर बाहिर आयो माछो। फेरि गोताखोर जस्तै बिस्तारै पानीभित्र पस्यो। भट्टाभट डोरी सर्न थाल्यो। बुढोले भन्यो, डुङ्गा भन्दा पनि 2 फिट लामो रहेछ माछो त। डोरी निकै छिटो सर्दै थियो। माछो पटक्कै डराएको थिएन। डोरीलाई आफ्नो नियन्त्रणमा राख्न बुढोले दुवै हातले डोरी तान्दै थियो। उसले बुझ्यो माछोलाई आफ्नो दबावमा राख्न नसके डोरी पुरै तानेर चुडानलाई बेर लाउँदैन। माछो निकै ठुलो छ। बुढाले मनमा नै सोच्यो, मैले त्यसलाई बाध्य बनाउनै पर्छ। उसको शक्तिको अनुमान गर्न दिनु हुँदैन। न त दौडिन पाए उसले के गर्न सक्छ त्यो पनि थाहा दिनु हुँदैन उसलाई। म चाहिँ माछो भइदिएको भए सबै थोक लैजान्थेँ र डोरी पनि चुडालै दिन्थेँ। धन्य भगवान्, उसले मार्ने हामी जत्तिकै बुद्धिमान चाहिँ छैन है त्यो माछो। तर वास्तवमा भन्ने हो भने माछो हामीभन्दा निकै महान र योग्य छ। बुढोले थुप्रै ठुला ठुला माछा देखेको थियो। हजारौं पाउन्ड तौल भएका माछा पनि नदेखेको होइन उसले। हजारौं पाउन्डको माछा त उसले 2 पटक समातिसकेको थियो यसअघि नै। तर एक्लै होइन, अहिले एक्लो छ ऊ। जमिन कतै देखिँदैन। बुढोले आश गर्यो, तै हात खुम्चिन छाड्छ कि? अवश्य दाहिने हातलाई मद्दत गर्न पनि देब्रे हात खुम्चिन छाड्ला। मेरा भाइहरू भनेकै यिनै मेरा 2टा हात र माछा त उन्ने। ठिक हुनैपर्छ हात। कति खुम्ची बस्ला त यो कृतज्ञ भएर। माछोको गति फेरि सुस्त हुँदै गयो पहिले जस्तै। बुढोले मनमा नै भन्यो, साँच्ची माछो किन उफ्रियो होला? अचम्म लाग्छ मलाई। सायद आफू कति ठुलो छु भनेर मलाई देखाउनलाई उफ्रेको होला। बल्ल बुझेँ मैले। म पनि देखाइदिन्छु म कस्तो मान्छे हुँ भनेर। उसले खुम्चेको हातमा हेऱ्यो। आफ्नो बढाउँदै आफैलाई भन्यो, म कति बलियो मान्छे हुँ, देखाइदिन्छु म त्यसलाई। माछो भएर जन्मिन पाएको भए अवश्य त्यति बेला मेरो इच्छा शक्ति वा बुद्धि हुने थिएन। डुङ्गाको काठमा अडेस लागेर आरामसित बस्यो बुढो। सामान्य रूपमा लियो उसले आफ्नो पीडालाई। माछो निरन्तर पानीमा पौडिरह्यो। बिस्तारै अँध्यारोमा डुङ्गा पनि चल्न थाल्यो। पूर्वबाट आएको हावाले समुद्रमा एउटा सानोतिनो छाल उत्पन्न गर्यो। दिउँसोतिर उसको देब्रे हात पनि खुम्चिन छाड्यो। सिधा भयो। बुढोले भन्यो, माछा तेरो लागि अशुभ समाचार छ। उसले आफ्नो काँधमा राखेको डोरी बोरामाथि सार्यो। दुःख पीडालाई सहँदै बुढोले आरामकै महसुस गर्यो। बुढोले भन्यो, म धार्मिक व्यक्ति त होइन, तैपनि मार्लिनलाई समात्न सके भने आवर फादर र हेल म्यारिज 10 चोटि प्रार्थना गर्छु। त्यति मात्र होइन, मार्लिन समात्न सके भने म भर्जिनमा तीर्थाटन पनि गर्नेछु। यो मेरो प्रतिज्ञा भयो। बुढो छिटो छिटो र स्वतस्फूर्त रूपमा प्रार्थना गर्न थाल्यो। कहिले प्रार्थना गर्दा गर्दै थाक्थ्यो त कहिले बिर्सिन्थ्यो। हेल म्यारिज भन्दा आवर फादर्सको प्रार्थना गर्न गाह्रो छ। उसले सोच्यो, स्वागतम मेरी वरदानले पुर्याएकी छिन् अनि स्वयं प्रभु उनको साथमा छन्। नारी जाति बीच उनी धन्य छिन् अनि उनैका गर्भबाट जन्मेका यसु पनि आशीर्वादले धन्य छन्। हे पवित्र मेरी, प्रभुहरूकी माता, हामी पापीहरूको लागि अहिले र हामी मर्ने बेलामा पनि प्रार्थना गरिदिनुहोस्। आमेन।
त्यसपछि उसले फेरि भन्न थाले, आशीर्वाद धन्य मेरी, त्यो माछोको मृत्युका लागि प्रार्थना गरिदेऊ, यो अद्भुत खालको भए पनि प्रार्थना गरिदेऊ।